सदा चाहिँ घरको झ्यालबाट बाहिर हेरिरहेको थिएँ। म बस्ने कोठाको झ्यालबाट अगाडि एउटा घर देखिन्थ्यो। 60 वर्ष कटेका 2 बुढाबुढी बस्थे त्यस घरमा। तिनका 3वटा छोरा थिए र 1 छोरी थिइन्। छोराछोरी सबैको बिहे भइसकेका थियो। अरूको भर पर्ने बेला भएका बुढा भएका आमाबाला भने छोराहरूले एक्लै छोडेर पोखरा जागिर गर्न गएका थिए। म भने कहिलेकाहीँ ती बुढा भएका आमाबाको मायाले गर्दा आमाबाला भेट्न जान्थेँ। मेरो मम्मीले भन्नुहुन्थ्यो म सानो छँदा ती बुढा भएका बाले मलाई साह्रै नै माया गर्नुहुन्थ्यो। नाति भन्दै साह्रै नै मुसार्नुहुन्थ्यो। अनि मलाई के भइहाल्यो भने मेरो मम्मीलाई कराउनुहुन्थ्यो। त्यसैले गर्दा पनि मलाई माया गर्ने मान्छेको साह्रै नै माया लाग्थ्यो। अनि म भेट्न गइरहन्थेँ। भेट्न जाँदा बुढाबुढी साह्रै नै खुसी हुन्थे। केही सानोतिनो काम पर्यो भने पनि मैले नै गरिदिन्थेँ। सदा चाहिँ एका बिहान सबेर उठेर घर बाहिरको झ्यालबाट हेरेको थिएँ। म एकछिन हेरिरहेँ। मेरो आँखा प्रत्येक सेकेन्ड प्रत्येक मिनटमा कयौँपल्ट झिम्किन्थे। तर त्यति बेला आँखा झिमिक्क पनि भएन। मेरो आँखा, मेरो मन डुली अनि भुलिरहेको थियो। प्राय केही कुरामा नबोल्ने म त्यस दिन भने एकछिन टोलाएछु। मेरो आँखा लोभिरहेको थियो त केवल पल्ला घरकी नातिनीको रूप देखेर। सधैँ बुढाबुढी मात्र बस्ने त्यस घरमा भर्खर फुल्दै गरेकी उमेरले फक्राउँदै गरेकी नातिनी आएकी थिए। बुढाबुढी बुढा हुँदा पनि कोही भेट्न आउँदैन थियो जस्तो लाग्थ्यो। तर नातिनी भने कोमल मनकी रहेछ जस्तो लाग्यो। पछाडिबाट हेर्दा कस्तो मिलेको ज्यान। तलदेखि माथिसम्म हेर्दा कहीँ कतै खोट लाउने ठाउँ थिएन। 32 लक्षणले युक्त भने कि यही जस्तो लाग्यो। मेरो मन उतर्फ नै तिर्सियो। बिहान उठिसकेपछि पनि सधैँ निन्द्रामै भइन्थ्यो। तर त्यस दिन भने निन्द्राले छ्याङ्गै छोडेको थियो। हुन पनि कसरी नछोड्नु निन्द्राले। जबकि निन्द्रा भगाउने देख्दैमा त्यस्तो सुन्दर युवतीको प्रकाश परेको थियो ममा। म उनलाई पहिलोपल्ट देख्दै लट्ठ हुँदै थिएँ। सुन्ने गरेको थिएँ लभ एट फर्स्ट साइट भनेर। आज आफैलाई नै पहिलो देखमै पहिलो पटकमा नै प्रेम भएको जस्तो अनुभव हुँदा अचम्म लाग्यो। मलाई उनको नाम, उनको बारेमा केही पनि जानकारी थिएन। केवल थाहा थियो त अब म उसँग नजिकिन्छु भन्ने। आजलाई मेरो काम पुगिसकेको थियो। म आज फेरि पनि बुढा भएका बुढाबुढीलाई भेट्न जाँदै थिएँ। 1 तीर 2 निशाना गर्नु थियो। मेरा मनमा भाव र विभिन्न प्रश्नले समुद्री छाल हानिरहेको थियो। हुनसक्छ ऊ अरू कसैको भइसकेको थिए। उसको मन अरू कसैले चोरिसकेको थियो होला। ऊ अरू कसैलाई चाहन्थ्यो होला। वा खै के उसको मनमा के छ के जानु। म अझै पनि बिस्तारामा नै थिएँ। मेरो झ्यालबाट देखिएको त्यो 10 सेकेन्डको दृश्यले मलाई तानिरहेको थियो। त्यो आकृतिले मेरो मन मस्तिष्क सबै रनबुल्ल भएको थियो। घडीको सुईले 8 हान्यो। मम्मीले पनि तलबाट उठ भन्दै डाकिरहनु भएको थियो। त्यसपछि म केही नसोची खुसी हुँदै फ्रेस भएँ। बिहानको चिया नास्ता खाएर म मेरो मनको इसारातिर लम्किएँ। बिहानीको शीतल हावाको बेगसँगै म त्यतै लागेँ। बाजे बजे चिया पिउँदै थिए। नातिनी भान्सातिर रहेछिन्। उनले मलाई चिनेको थिएनन्। तर मैले भने उसलाई केही क्षण अगाडि नै देखिसकेको थिएँ। अलि लजालु रहेछिन्। मलाई देख्न साथ भान्साभित्र पसिन्। चिया पिउँदै गरेको आमा बुवासँग पुगेर खबर सन्चो बिसन्चो सोधेँ अनि अरू गफहरू थालेँ। बाले चिया पिउन आग्रह गर्नुभयो तर मेरो चिया पिउने बानी थिएन। तर पनि नातिनी देख्ने र भेट हुने न्युले हुन्छ भनेर भनिदिएँ। एकैछिनमा नातिनी चिया लिएर बाहिर आइन्। भित्रबाट प्लेटमाथि कपमा भरि चिया लिएर लचक लचक कम्बल मर्काउँदै बाहिर आइन् उनी। मेरो नजर उनीतिरै नअडियो। त्यत्तिकैमा मैले बाजेलाई उनी चाहिँ को हो भनेर सोधिहालेँ। बाजेले उनी नातिनी भएको कुरा बताए। प्राय पढ्नमा नै व्यस्त हुने रहेछिन् उनी। बिदा सफल पार्न अनि बा आमालाई भेट्न भनेर आएकी रहेछिन्। उनी मेरो अगाडि चियाको कप तेर्साउँदै चिया लिनुहोस् भनिन्। ठ्याक्कै मेरै अगाडि आएर मेरो अनुहारमा हेर्दै चिया लिनुहोस् भन्दा मलाई छुट्टै कुराको आभास भइरहेको थियो। अनुहार पनि कति उज्यालो छिटिक्क परेको लाग्थ्यो। उनको अनुहार हेर्ने हो भने कुनै टेन्सन नै हुँदैन।
सारा दुःख टाढा भएको थियो, आनन्द लाग्थ्यो जुन राजमहलमा पनि मिल्दैन थियो। चियाको कप हातमा समाउँदै थ्याङ्क यू भनेर भने। चिया मन नपराउने मान्छे म आज भने चिया भोगी जस्तो भएको थिएँ। हरेक चियाको एक स्वरूप जब मेरो ओठबाट मुखभित्र जाँदै थियो लाग्दथ्यो चियाको रूपमा मैले उसको आँखाको रसवाद गरिरहेको थिएँ। अनि चिया पनि एकदम मिठो लागिरहेको थियो। उसले त झन् मलाई टुनामुना नै लगाइसकेको जस्तो लाग्दथ्यो। मलाई चिया दिइसकेपछि उनी भान्सा कोठातिर लागिन् र खाना बनाउनतिर व्यस्त भइन्। म पनि त्यस्तो मिठो चिया बनाएर ल्याउँदा कम्प्लिमेन्ट दिन भने चुकिनँ, भनिहालेँ कति मिठो चिया पाक्दो रहेछ बाजे तपाईँकोमा। अब सधैँ बिहान चिया पिउन यतै आउनुपर्छ क्या हो? बुढाबा हाँस्दै भन्न थाले। होइन नाति केटो कति जिस्किन्छ, आफ्नै नाति होस् आइज न, आफ्नै घर हो नि। म पनि दाँत देखाउँदा खिस्सा हाँसेँ। बाले त्यसो भनिरहँदा मनमा नै खुसीले गदगद भएँ र सोचेँ बुढाले नातिनी ज्वाइनी बनाउन लागेछ नि क्या हो। आमा पनि नातिनीलाई भान्सामा सहयोग गर्न भान्सातिर लाग्नुभयो अनि म बासँग गफ गर्न लागेँ। एकतर्फ मेरो मनले नातिनी पनि बाहिर आएर मसँगै गफ गरे नि हुन्थ्यो भन्ने भइरहेको थियो, तर ऊ भने भित्र भान्सामै व्यस्त थिइन्। गफ काफमा चिया सकेको पत्तै भएन। चियाको कप राख्न म भान्सा कोठामा नै गएँ। नातिनीको नाम अझै पत्ता लागेको थिएन। उनको बारेमा बस एउटा कुरा मात्र थाहा थियो कि उनले मेरो मन जित्न सफल भइसकेकी थिइन्। उनले गोल्ड मेडल जितिसकेकी थिइन् मेरो मन जितेको कम्पिटिसनमा। भित्र पुग्न साथ चियाको कप दिनुहोस् म राखिहाल्छु नि भनेर भनेकी थिइन्। तर म के मान्थेँ, त्यही मौका छोपेर जिस्काइहालेँ। यति मिठो चिया पकाएर खुवायो, कप त म राखिहाल्छु नि, के गाह्रो छ र यसलाई यहाँ राख्न, तिमीलाई मात्र कति दुःख दिनु, यत्तिकै भनेको थिएँ। उनी मुसु मुसु हाँसिन्। यही भित्र पसेको मौकामा केही बोल्ने आँट गरेँ। हजुरआमा पनि मेरो कुरा सुन्दै हुनुहुन्थ्यो। हजुरआमा त्यहाँ भए पनि मैले केवल उनलाई मात्र देखेको थिएँ। साइडमा रहेको खाना खाने टेबलबाट कुर्सी तानेर बस्दै उनको नाम सोधेँ। उनको नाम आकृति रहेछ। उनले मेरो नाम सोध्ने कष्ट उठाएनन्। केटी मान्छेलाई हामी जस्तो औटुटी नहुने होला सायद। मैले पनि भन्ने आँट गरिनँ। कसरी भन्ने? मेरो नाम चाहिँ यो भनेर भन्नु? बिस्तारै बिस्तारै हाँसो ठट्टा गर्दा गर्दै हजुरआमालाई हँसाउँदै माहौल रमाइलो बनाउँदै गएँ। यसो गर्दा उनी पनि रमाइलो मान्दै थिइन्। मेरो कुरा सुन्दै भान्साको काममा तल्लीन हुँदै थिइन्। केटी मान्छेहरू मल्टिटास्किङ गर्नलाई पर्फेक्ट हुन्छन् है। यता तरकारी खेलाउँदै थिइन्, उता मेरो कुराहरू दिमागमा खेलाउँदै थिइन्। यत्तिकैमा उनीसँग कुरा गर्ने मौका जुटाएँ र परिचय गर्दै गएँ। हुन त मलाई त्यति साह्रो नचिनेर पनि होला, तर मैले थाहा पाउँदै थिएँ ऊ एकदम टाठी रहेछिन्। उनको त्यो मधुरो र सुरिलो आवाजले मेरो मुटुमा हानिरहेको थियो। जति बोल्दै थिएँ झन् कुरा बढ्दै गयो र कुरा स्वेटरको धागो जस्तै भयो। उब्काउन सुरु गर्न गाह्रो, एकचोटि उद्रिएपछि पुरै सरर उद्रिन्छ। हो, उनको बारेमा धेरै कुराहरू उद्रिँदै थियो। म उनको बारेमा धेरै कुराहरू थाहा पाउँदै थिएँ। धेरै बेर त्यहाँ बसिरहनु पनि ठिक थिएन, त्यसैले म घर फर्किने तर्खरमा लागेँ। बाजे पनि भित्र भान्सामा आइसक्नु भएको थियो। मैले बाआमालाई नै जान्छु भनेर निस्किन लागेँ। बाले बस बाबु आज खाना यतै खाए हुन्छ भन्नुभयो। मनले त मलाई आकृतिको हातको खाना खा भनिरहेको थियो, तर मैले त्यसो गर्न ठिक ठानिनँ र मैले बालाई आउँदै गर्छु नि बा, आफ्नै घर हो, किन बिर मान्नुभयो भनेर निस्किएँ। अब मलाई आकृतिको माया आवाज गर्नुहुन्थ्यो अनि उनले मलाई चिया दिने बेलामा मेरो अनुहारमा हेरेको याद आइरहेको थियो। कस्तो मिठो पल, कस्तो मिठो चिया। बिस्तारै बिस्तारै म आकृतिको यादमा डुबिरहेको थिएँ। मेरो मन थुप्रो कुण्ठाहरूले भरिन लागेको थियो। आकृतिले मेरो बारेमा के सोचिन् होला, आकृतिसँग म कहिले नजिक हुन्छु होला, आकृतिसँग म कहिले घुम्न जान्छु होला, आकृति र म मिठा मिठा कुरा गर्दै कहिले सँगै बस्ने हो, के आकृतिले पनि मेरो बारेमा यस्तै सोचिन् होला। अझ यस्तै यस्तै कुराहरू खेलिरहेको थियो मेरो मनमा। घर पुगेर खाना खाएपछि मेरो काम दिनभर झ्यालबाट आकृतितिर हेर्दै बस्ने भयो। मैले किन चाल पाइनँ पहिला, तर आकृतिले आफ्नो हजुरबा हजुरआमालाई औधी माया गरेको पाएँ। तर त्यसभन्दा पहिला मैले आकृतिलाई त्यहाँ देखेको थिइनँ। प्राय बुढा भएका आमा बालाई कोही पनि भेट्न आउँदैन थिए, तर आकृति भने एकदम मायालु स्वभावकी पाएँ मैले। आकृति आएदेखि बुढा भएका आमा बुवा एकदम खुसी देखिन्थे। हुन पनि हो, आफू बुढा भएपछि रमाउने भनेको नै आफ्ना नाति नातिनी आफ्ना छोराछोरीको प्रगति देखेर न हो,
त्यसमाथि भनिन्छ नि, साउभन्दा ब्याजको माया बढी। छोराछोरीभन्दा नाति नातिना देखेपछि बुढाबुढी फुरङ्ग थिए। कमसेकम आफूले नै पाएका छोराछोरी भेट्न नआएको बेलामा न्यासो लागिरहँदा नाति नआउनु भनेको बुढाबुढीको लागि सान्त्वना जस्तै भएको थियो। आमा बुवाको मन छोराछोरीमाथि, छोराछोरीको मन भने ढुङ्गामुढामाथि भन्ने उखान यो परिवारको लागि नै बनेको जस्तो देखिन्थ्यो। धन्न नातिने भने कोमल मनकी रहेछन्। जस्तो नाम उस्तै बानी र स्वभाव मायालु खाले आकृति भएकी मेरी आकृति। मेरो त भइसकेका थिएन, तर आकृति। यस्तो मान्छेले मेरो मन जित्नु पनि स्वाभाविक नै हो। जो कोही पनि उसको बानीले एकैछिनमा नै पग्लिहाल्थे। एक दिनको कुरा हो, बुढा भएका बाला एकदम सन्चो भएन। आमा साह्रै नातिनो भएछ अनि आकृतिलाई हाम्रो घरमा बोलाउन पठाउनु भएछ। उनी निकै लामो श्वास फेर्दै थिइन् र हतार गर्दै मलाई भन्दै थिइन्, छिटो हिँड्नुहोस् न हाम्रो घर, बुवालाई साह्रै सन्चो भएन, आमा साह्रै आत्तिनु भएको छ, मलाई पनि के गरौँ भइरहेछ। एकैछिन हामी दुवैजना बाबाको ठाउँमा पुग्यौँ। पुग्न साथ मैले बाला पानी खुवाइदिएँ अनि हजुरआमालाई सम्झाएँ। बालाई साह्रै नै चेपेको रहेछ। तत्काल मैले फोन गरेर एम्बुलेन्स बोलाएँ अनि बाला राखेर अस्पताल गयौँ। आमा र आकृति साह्रै नै आत्तिएका थिए। अस्पताल पुग्न साथ टिकट काटेर तत्काल भर्ना गऱ्यौँ। बाला भर्ना गरेर केही दिनसम्म राख्नुपर्ने भयो। सबै व्यवस्था मिलाइसकेपछि हजुरआमा र आकृति अलि शान्त देखिनु भएको थियो। बाआमालाई खाना घरबाट बनाएर ल्याउने निदो भयो। हजुरआमाले म बालाई कुरेर बस्छु, तिमीहरू खाना बनाएर ल्याऊ भनेर हामी दुवैजनालाई घर पठाइदिनु भयो। मैले त्यहाँ चाहिने औषधि इन्जेक्सन सबै पुर्याएर आकृतिसँग घर फर्केँ। फर्कने बेलामा त मलाई साह्रै नै नरमाइलो लाग्यो। फेरि आकृतिसँग सधैँ त्यसरी नै हिँड्ने इच्छा पनि त थियो मेरो मनमा आशाको टुसाहरू पलाउन थालेको थियो। मेरो मनमा कता कता एकदम मिक्स्ड खाले फिलिङ्स थियो। फर्कने बेलामा एकछिन त दुवै मौन नै रह्यौँ। तर मलाई केही बोल्नुपर्छ जस्तो लागेर मैले मौनता तोडेँ र सोध्न थालेँ, आकृति कति समय बस्छौ तिमी यहाँ? खै हेरौँ अब कति दिन हुन्छ, 1 महिना बिता छ। हजुरबालाई सन्चो नभए त अब म जाँदिनँ, बस्छु होला 2 हप्ता जति। नम्र पारामा आकृतिले जवाफ दिइन्। त्यस्तो हतार नै छ भने जाँदा हुन्छ, यता के अप्ठ्यारो पर्यो भने म हेरचाह गरौँला नि, मैले भने। होइन हतार छैन त्यस्तो केही त, म बस्दा हजुरबालाई पनि राम्रो लाग्छ, सन्चो भएपछि मात्र फर्किन्छु। उनले यति भनिरहँदा बुढा भएका बाला सन्चो हुन अलि समय लाग्यो हुन्थ्यो नि जस्तो पनि लागिरहेको थियो। कस्तो बदमास मन, तर यसको फाइदा पनि थियो। आकृतिसँग धेरै समय बिताउनु पनि पाउनेवाला थिएँ। एकैछिनमा फेरि मेरो मनमा अर्को ख्याल आयो र मन भने च्या कति स्वार्थी भएछु है म, बिचारा बुवालाई कस्तो गाह्रो भइरहेको होला। म भने खालि मायाको चक्करमा छु। त्यसै क्रममा उसले अलि नजिक किए चाहिँ गरी, अब त केही परिहाल्यो भने पनि तपाईँ हुनुहुँदो रहेछ, ढुक्कै नै भयो, गाह्रो नमान्नु है, उनले भन्दै थिइन्। के भनेको त्यस्तो तिमीले? मलाई बाआमाको साह्रै नै माया लाग्छ। कहिले गाह्रो मानेको छु र? कहिले गाह्रो मान्दिनँ। मेरो कुरा सुनेर होला उसको मुहारमा थोरै प्रसन्नता छायो। हामी यस्तै यस्तै कुरा गर्दै एकअर्कासँग खुल्दै गफ गर्दै घर पुग्यौँ। मैले आकृतिलाई उसैको घरसम्म नै पुर्याएँ र आमा बुवाको लागि खाना बनाउन भने। यति भनेर म फ्रेस हुन आफ्नो घर गएँ र बुवालाई सन्चो नभएको कुरा मम्मीलाई सुनाएँ। त्यो कुरा सुनेर मम्मी पनि दुखित हुँदै हुनुहुन्थ्यो। एकैछिनमा म फेरि आकृतिसँग पुगेँ। खाना पाकिसकेको थियो र उनी भने खानालाई हटकेसमा राख्दै थिइन्। उनी खाना लिएर एक्लै जान तम्सिएकी थिइन्, तर मैले उसलाई त्यसो गर्न दिइनँ। मेरो बाइक थियो, मैले उसलाई बाइकमा जाउँला भनेको थिएँ, तर ऊ भने बाइकमा जान अलिकति गाह्रो मानेको जस्तो गर्दै थिइन्। हुन पनि यो केटी मान्छेको लागि यति धेरै एकैचोटि खुल्न गाह्रो नै हुन्छ। उसलाई गाह्रो लाग्ने स्वाभाविक नै देखिन्थ्यो। त्यही पनि मैले कर गरेपछि उसलाई बाइक पछाडि राखेर फेरि अस्पताल पुगेँ। यसरी केही दिनसम्म हामी दुवैजना सँगै हुन थाल्यौँ। औषधि लिन जाँदा, डाक्टरसँग सल्लाह लिँदा, बुवा आमालाई खाना बनाएर ल्याउँदा हामी प्राय सँगै नै हुन्थ्यौँ। आकृति मैले गरेको सहयोग देखेर निश्चय पनि खुसी नै थिइन्। उसले मलाई हेर्ने दृष्टिकोण अलि परिमार्जित भएको थियो।
म बेला बेलामा उसलाई जिस्काउँथेँ अनि ऊ मैले जिस्केको बुझेर मुसु मुसु हाँस्थिन् र मसँगै मिसिएर जिस्किन थाल्थिन्। बाजेलाई सन्चो हुँदै थियो। समयहरू ठिक हुँदै गएको जस्तो लाग्थ्यो। बिहानको सूर्यले जसरी उज्यालो छर्दै ल्याउँथ्यो त्यसरी नै मेरो जीवनमा पनि बिस्तारै बिस्तारै उज्यालो छाउँदै थियो। 7 दिन बितेको थाहा नै भएन। बुवालाई डिस्चार्ज गर्ने दिन आयो। बुवा टाठो देखिनु भएको थियो अनि आमाको अनुहारमा खुसी र हाँसो प्रष्ट छुट्याउन सकिन्थ्यो। आकृति पनि एकदम खुसी देखिन्थिन्। एकैछिनमा डाक्टरलाई भेट्यौँ अनि चाहिने औषधि र सल्लाह लिएर घर फर्किने तयारी गऱ्यौँ। मैले चिनेको गाडी बोलाएँ अनि त्यही गाडीमा हामी सबै घर फर्कियौँ। यो घटनाले आकृति अनि मलाई नजिक बनाइसकेको थियो। हामी बीच एकअर्काको फोन नम्बर पनि थियो। यो 7 दिन मेरो लागि अत्यन्तै सुन्दर क्षण भएको थियो। सोचेको थिएन कि यति चाँडै आकृतिको नजिक आउँछु र उनी पनि मेरो नजिक आउँछिन् भनेर। त्यो बुढा बुवालाई सन्चो नहुनु र सन्चो नहुँदा मैले हेरविचार गरिदिनु, सहयोग गरिदिनु नै आकृतिको लागि मसँग नजिक हुने संयोग रहेछ। मानौ यो मेरो जीवनको चरमोत्कर्ष नै थियो। आकृति त्यस ठाउँमा घुम्न आएकी थिइन्, तर हजुरबा बिरामी भएको कारणले खासै घुम्न पाएकी थिइनन्। त्यही बुझेर मैले उसलाई घुम्न जाने आग्रह गरेँ। उनले पनि एकैपल्टमा हुन्छको इसारा दिइन्। उनलाई पछाडि बाइकमा राखेर हामी घुम्न निस्कियौँ। केटी मान्छे हो, स्वाभाविक रूपमा चटपट साह्रै मनपर्ने रहेछ। त्यही बुझेर मैले एकदम मिठो चटपट पाउने ठाउँमा लग्यौँ। दुवैजनाले एउटै कोनमा चटपट खायौँ। सँगै भएपछि अभियसली कुराहरू रमाइलो हुन्छ। धेरै हाँस्यौँ, घुम्यौँ। उनीसँग मैले पहिलोपल्ट देखेका सपनाहरू सबै साँचो हुँदै गएका जस्तो लाग्दै थियो। उनीसँग बोल्दा, हाँस्दा, रमाउँदा अनि घुम्दा उनी त्यहाँ बस्ने दिन सकिने लागेको पत्ता नै भएको थिएन। उनी जाने दिन पनि आयो। बिदाई जहिले पनि दुःखदायी नै हुन्छ। छुट्टिने बेलामा अलिकति नरमाइलो महसुस गर्दै थिइन् र अर्कोतर्फ हजुरबुवा र हजुरआमालाई भेटेर निकै खुसी पनि थिइन्। जाने बेलामा उनले मलाई केही रमाइलो पलको आवाज गराएकोमा अनि आफ्नो हजुरबुवा र हजुरआमालाई त्यति ख्याल गरेको देखेर खुसी हुँदै थोरै आँखा बिजाउँदै धन्यवाद भनेकी थिइन्। राँसो टिलपिल पार्दै गाडीमा चढेर बिदा भइन्। गाडी गुडेपछि त्यही त हो नि, फेरि खिन्न लाग्यो। कस्तो नरमाइलो लाग्यो। एकैछिनमा त्यति छिटो नजिक भएको मान्छे टाढा हुँदै थिइन्। त्यही क्रममा एकछिनमा मेरो मोबाइलमा मेसेज आयो। मेसेज आकृतिको थियो। लेखेकी थिइन्, थ्याङ्क यू फर एभ्रिथिङ। हजुरले दिनुभएको यादहरू निकै अविस्मरणीय थियो। थाहा छैन अब कहिले आउँछु। आशा छ हाम्रो भेट छिट्टै हुनेछ। जाने बेलामा आँखा अलिकति भिजिदियो। सरी, आमा बुवालाई भेट्दै गर्नुहोला। हजुर जाँदा उहाँहरूलाई पनि खुसी लाग्छ। आइल मिस यु। यति मेसेज देखिसकेपछि म केही बोल्न सकिनँ र मेसेजको रिप्लाई पनि गरिनँ। मलाई निकै खल्लो लागिरहेको थियो। आकृति जानसाथ मलाई समय नै निकै ढिलो कछुवाको गतिमा हिँडे जस्तै महसुस भइरहेको थियो। मलाई प्रत्येक सेकेन्ड मिनेट, प्रत्येक मिनेट घन्टा अनि प्रत्येक घन्टा दिन जस्तो लाग्दै थियो। मलाई उसलाई फोन गरौँ पनि लागिरहेको थियो, तर सकिनँ। आकृति आफैले नै गर्छिन् कि भन्ने लागेको थियो, तर उनले पनि गरिनन्। बेलुकासम्म पनि उनको फोन आएन। त्यसरी फोन नगर्दा मेरो मन साह्रै नातियो। अन्त्यमा मैले नै फोन गरेँ, तर अफसोस फोन लागेन। फोन लाग्छ कि भनेर कोसिस गरिरहेँ, तर जति कोसिस गर्दा पनि फोन लागेन। आकृति त्यही दिनमा जाने बेलामा आँसु खसाल्नु, आँसु थाम्न नसकेर गाडी चढ्नु, गाडी चढेर मेसेज पठाउनु अनि त्यही दिनबाट नै उसको मोबाइल फोन नलाग्नु अलि अचम्म देखिन्थ्यो। फेरि मेरो मन आत्तिन थाल्यो। मेरो मनमा विभिन्न प्रश्नहरू उत्पन्न हुन थालेका थिए। यो सारा भइरहँदा मलाई आकृतिले झुटो आशा देखाएको जस्तो पनि लागिरहेको थियो, तर उसको जाने बेलाको आँसुले गर्दा फेरि झुटो आशा मात्र भनिरहन पनि सकिनँ। त्यही खल्लोपनमा त्यसरी नै 2 हप्ता बित्यो, तर 2 हप्तासम्म पनि आकृतिको कुनै अत्तो पत्तो थिएन। न त उसको फोन नै आउँछ, न उसको मेसेज नै। म
म बिस्तारै बौला जस्तो हुन थालिसकेको थिएँ। साह्रै नै भएपछि म हजुरबा हजुरआमाकोमा पुगेँ र एकछिनमा हजुरबाको स्वास्थ्यको बारेमा सोधिसकेपछि मैले नातिनीको बारेमा सोधेँ। हजुरबा हजुरआमाबाट थाहा पाएँ उनको मोबाइल हराएको कुरा। त्यत्तिकैमा म त्यहाँबाट बिदा भएर निस्केँ। अब पनि आकृतिको फोन आउँछ कि भनेर मैले आशा राख्न छोडिसकेको थिएँ। 2 हप्तासम्म पनि फोन मेसेज नगर्दा म आधा बौला भइसकेको थिएँ। फोन हराउँदा फोन नम्बर त हरायो होला, तर हामी फेसबुकमा पनि त थियौँ। फेसबुकमा पनि किन रिप्लाई आएन त? तर उनले मलाई जान फोन नगरेको त रहेनछ, मोबाइल हराएको रहेछ। झिन आशाले उनले मलाई फेरि फोन गर्छिन् कि भनेर मैले उसको इनबक्समा मेरो फोन नम्बर मेसेज गरिदिएँ। म बेला बेलामा झस्किन थालिसकेको थिएँ। खाना खान राम्रोसँग रुच्न छोडिसकेको थियो। केवल म उसको यादमा हराइरहन्थेँ। मलाई बेला बेलामा उसैको फोन आएको हो कि जस्तो लाग्थ्यो। आकृति नआउँदासम्म, उसलाई नदेख्दासम्म ठिकै भएको म ऊ जानासाथ उसैसँग उनले मेरो सारा खुसी सँग लिएर गइन्। केही दिनमा साँझ पख मेरो मोबाइलमा नयाँ नम्बरबाट फोन आयो। फोन कानमा लगाउँदै बोले, हेलो। आवाज आकृतिको थियो। एकछिन म केही बोल्नै सकेन। ममताले सन्नाटा छायो। उताबाट आकृति एक्लै बोलिरहेकी थिइन्। एकछिनसम्म पनि म नबोल्दा उनले फेरि हेलो हेलो भनिन्। अनि मैले फेरि हेलो भने। मेरो आँखा रसाइसकेको थियो। किन नबोल्नु भएको? उताबाट आवाज आयो आकृतिको। आँखाको थोरै बग्न लागेको आँसु पुस्दै, बोल्न सक्ने बनाएर गयो र? यत्रो दिनसम्म पनि मेरो याद आएन, फोन किन नगरेको भनेर प्रश्न गरेँ। उनी अलि भावुक हुँदै, सरी मेरो मोबाइलै हराएको थियो अनि तपाईँको नम्बर मलाई कण्ठ थिएन। आज फेसबुकमा तपाईँको मेसेज देखेँ अनि देख्नसाथ फोन गरिहाल्ने भनेर जवाफ दिइन्। अबदेखि मलाई तपाईँ नभन, तिमी भन्दा हुन्छ, मैले फेरि भने। किन? म त तपाईँ नै भन्ने हो, तिमी भन्न अप्ठ्यारो लाग्दैन क्या हो? उनले तुरुन्त जवाफ दिइन्। तपाईँ भनेर पढाइ नबनाउन तिमी। यत्रो 2 हप्तासम्म त पढाइ अनि बौला जस्तो बनायो। मैले फेरि भने। आकृति जिस्काउँदै भन्न थालिन्, त्यस्तोसम्म भयो अनि तपाईँ नभनेर के भनेर बोलाउनु त? मैले फेरि जवाफ दिएँ, तिमीलाई जे राम्रो लाग्छ त्यही नामले बोलाऊ। उनी एकछिन विचारिएर हाँस्दै भन्न लागिन्, त्यसपछि काले भनेर बोलाऊ? सायद उसले ठट्टामा भनेकी थिइन्, तर मलाई राम्रो लाग्यो। मैले पनि जिस्किँदै भने, त्यसो भए काले नै सही। हामी यसरी नै जिस्किँदै बोल्यौँ। उनी पनि खुब आत्तिकी रहेछिन्। त्यसपछि हामी दिनदिनै फोनमा घन्टौँ कुरा गर्न थाल्यौँ। गफगाफमा उनलाई पनि मसँग माया बसिसकेको रहेछ, तर भन्न सकेकी थिएनन् र मैले पनि भनेको थिइनँ। मैले सोचेको सबै कुरा पुरा भएका थिए। म अत्यन्त खुसी हुँदै थिएँ। मेरो पनि छुट्टी सकिने लागिसकेको थियो। इन्जिनियरिङको 3rd सेमेस्टर सकेर बिदा मनाउन आएको थिएँ म घर। म छिट्टै पोखरा आउने कुरा गरेँ। यो सुनेर उनी खुब खुसी भइन्। त्यस्तै कुरा गर्ने क्रममा एक दिन फोनमा एक्कासी आकाशको जुन ताराको कुरा गर्न थालिन्। जब कोही केटी मान्छे कुरा गर्दा गर्दै आकाशको जुन ताराको कुरा गर्छ भने बुझ्नुपर्छ त्यो कति आफूसँग प्रेममा छिन् भन्ने। मैले बुझिहालेँ र सोधेँ, आकृति, हैव यु फलन इन लभ विथ मी? आकृति एकछिन अड्किन् र मौनता छायो। आकृतिले फोन काटिन् र एकछिनमा उताबाट मेसेज आयो। मेसेज देख्न साथ म अचम्ममा परेँ। मेसेज थियो, अब मलाई आजबाट फोन मेसेज केही नगर्नुहोस्। म तपाईँलाई माया गर्दिनँ र आजबाट मेरो पिछा पनि नगर्नुहोस्। म अरू कसैलाई नै मन पराउँछु। मिठो कुरा गरेँ होला, तपाईँसँग हाँसेँ होला, रमाइलो अनुभव दुवैलाई भयो होला, तर यो होइन कि म तपाईँलाई माया गर्छु। अब उपरान्त मलाई कन्ट्याक्ट गर्ने कोसिस नगर्नुहोस् है। बाई। यस्तो कड्केको मेसेज देखेर मलाई साह्रै नै नरमाइलो लाग्यो। भर्खरसम्म फोनमा त्यस्तै मजाले बोले कि उसको त्यो स्वभाव देख्दा अचम्म अनि छाङ्गाबाट खसे जस्तै भयो। 1 घन्टा अगाडिको म फेरि त्यही अवस्थामा पुगेको थिएँ। एकैछिनमा मेरो फोन मेसेज दुवै ब्लक भयो। मसँग उसलाई सम्पर्क गर्ने अरू कुनै माध्यम नै थिएन। मेरो अवस्था अघिको भन्दा पनि झन् बिग्रिँदै गयो। 1, 2, 3 गर्दै दिनहरू बित्दै गए।
यस्तै तवरले मलाई आकृतिको यादले सताउँदै गयो। दिनहुँ मेरो अवस्था ओह्रालो लागिरहेको थियो। मेरो कलम समात्ने हातले अब चुरोट समाउन सिकिसकेको थियो र मलाई बिस्तारै पानीभन्दा रक्सीको स्वाद मिठो लाग्न थालिसकेको थियो। अक्सर घर पनि ढिलो नै आउने गर्थेँ म। मलाई घरभन्दा भट्टी प्यारो लाग्न थालेको थियो। घरमा आएर पनि खाना खाने चलन थिएन। खाइहाले पनि एकदम कम खान्थेँ। मेरो भोग जति चुरोटको एक सर्कोले निर्मूल पारिदिँदै थियो। मेरो मम्मी मेरो अवस्था देख्दा अचम्ममा पर्दै हुनुहुन्थ्यो। मान्छे बिग्रिन कति नै बेर लाग्छ र म बिस्तारै बिस्तारै बिग्रेदै थिएँ अनि मेरो बिदा पनि बिस्तारै सकिँदै थियो। तर मलाई पढ्न भने फिट्टिकै मन थिएन। अब घरमा पनि क्लास अलि पछि नै सुरु हुन्छ भन्दै बहाना बनाउँदै बसेको थिएँ। म पागल जस्तो भइसकेको थिएँ। आतिफ असलम, अरिजित सिंह जस्ता सिङ्गरले गाएको गीत मेरै लागि हो जस्तो लाग्थ्यो अनि त्यही गीत सुन्दै निदाउने गर्थेँ म। मेरो आँसुले बिहान उठ्दा सिरानी चिसै हुन्थ्यो। म नमज्जासँग पछारिएको थिएँ। मलाई कसैले उठाउन सक्ने अवस्थामा थिएनन्। मेरो कुरा सेयर गर्न कोही साथी पनि थिएन। मेरो टाउको बिसाउन कोही नजिक पनि थिएन। बिसाउन सक्ने त केवल आकृतिसँग, जो मलाई अब कहिले पनि मेसेज नगर्नु भनेको थिए। मेरो त्यो अवस्थाबाट मलाई उजागर गर्न सक्थे त केवल आकृतिले, जो मेरो अरू कोही नै छ भनेर गएकी थिए। मेरो अवस्था सायद कसैलाई नपरोस्। मलाई चिने जति सबैले बाबु तँलाई के भएको छ भन्दै सोध्थे। तर मेरो अवस्था कसैलाई भन्न सक्ने अवस्थामा म थिइनँ। यो अवस्था कस्तो अवस्था, बेहाल अवस्था। मेरो हाल नसोध्नु, म पहिरोमा अडिएको छु। उदय सोताङको यो गीत मलाई आफ्नै लागि बनेको जस्तो लाग्यो। कुन जुनीको पाप भोग्दै थिएँ थाहा थिएन, तर पनि पाप भने यही जुनीमा भोग्दै थिएँ। संसारभरिको सबैभन्दा अभागी मन हो जस्तो लाग्न थालिसकेको थियो। जीवनदेखि विरक्ति र कहिले यता कहिले उता भौतारिँदै थिएँ। कस्तो ताकत मायामा, एक किसिममा तागतिलो बनाइदिन्छ र एक किसिममा कमजोर बनाइदिन्छ। धेरैलाई त्यस्तो महसुस हुन्छ। माया पाउँदा बिछट्टै रमाइलो, संसार रङ्गीन, रङ्गी चङ्गी, पुतली आदि इत्यादि दुनियाँ दिवाना। जब माया छुट्यो त्यसपछि कमजोर, रगत नभएको नसा जस्तो। मायाको आशमा बसेको थिएँ, तर मायाको केही हत्तो पत्तो थिएन। मेरी माया आकृति। छिमेकी हजुरबुवालाई भेट्न जान छोडिसकेको थिएँ। हजुरआमा हजुरबुवा नभेटेको धेरै समय भइसकेको थियो। आफूलाई सम्हाल्न नसकेको म ती बुढा आमा बुवालाई कसरी सम्हाल्न सक्थेँ र। क्लास सुरु भएको पनि 1 महिनाभन्दा बढी भइसकेको थियो। साथीहरूले क्लास किन नआएको भन्दै मेसेजको ओहिरो पठाइरहेको थिए। तर म के भन्ने, केही जवाफ थिएन। कसरी भनौँ, हावा हुरीसरी आएको एउटा केटीले मलाई नेपाली देवदास बनाएर गई। मेसेजको रिप्लाई पनि गरेको थिइनँ। म यहाँ गलित थिएँ, तर जसलाई म माया गर्छु त्यो मेरी माया, मेरी आकृतिलाई त्यसको भनक पनि थिएन होला, उसलाई पत्तो पनि थिएन होला। मलाई के बित्दै थियो। उसको मेसेजको रिप्लाई त परको कुरा। मेरो जीवनमा जे चल्दै थियो त्यसले सबै कुरामा नोक्सान गरिरहेको थियो। म हर वखत नसामा हुन्थेँ। म नसामा नै आकृतिसँग रमाउँथेँ। तर जब नसाबाट बाहिर आउँथेँ फेरि झसङ्ग हुन्थेँ र नसाको ओखती उही रक्सी र चुरोट चढाइहाल्थेँ। कस्तो रोग लागेको मलाई, मायाको रोग, जसको ओखती रक्सी थियो अनि रक्सीले दिएको पीडालाई भुलाउने अर्को ओखती पनि रक्सी नै थियो। यस्तो हुँदै आकृति गएको पनि 2 महिना बित्यो। मेरो हालत जस्ताको तस्तै थियो, अझ गलित थियो। म सुध्रिन सकिरहेकै थिइनँ। कसैको फोन आउँदा पनि उठाउनै छोडिसकेको थिएँ। फेसबुक चलाउनु पनि छोडिसकेको थिएँ। मलाई केही कुराको मतलबै थिएन। प्रख्यात भनाइ छ, जब मान्छे खुसी हुन्छ म्युजिक सुन्छ, अनि जब मान्छे दुखी हुन्छ म्युजिकभित्रको लिरिक्स सुन्छ। म लिरिक्स सुन्दै थिएँ, चोटै चोटको लिरिक्स।
एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, साँच्चै नराम्रो फरक बनाएर गई। सदा चाहिँ भट्टी बस्थेँ चुरोटको सर्कोभित्र, अनि धुवा बाहिर, साथमा सिसाको ग्लासमा पानीभन्दा मिठो लाग्ने रक्सी दिएपछि एकछिन भयो भने आनन्द मिल्थ्यो। अनि फेरि उही चाल, मेरो हाल नसोध्नु, म पहिरोमा उभिएको छु। म नसामा थिएँ, मेरो आँखाको दृश्य अलि ब्लर भएको थियो। त्यत्तिकैमा मेरो फोन बज्यो। मलाई फोनको मतलब थिएन, वास्ता नै गरिनँ। फेरि बज्यो, काटिदिएँ। बारम्बार फोन बज्यो, काटिदिएँ। फेरि बज्यो, फेरि काटिदिएँ। आँखा ब्लर भएकोले कसको फोन भन्ने पनि थाहा पाउन सकिनँ। बारम्बार फोन काट्दा पनि बजेको बजे भयो र अन्त्यमा नसाको तालमा फोन उठाएर स्पिकरमा राखेँ। हेलो, मेरो बोली लरबरिरहेको थियो। मैले लतपतिएकै आवाजमा बोलेँ। मेरो नसामा भएको मेरो बोलीले प्रष्ट नै हुन्थ्यो। एक्कासी फोनमा रोएको आवाज आयो। एकछिनसम्म त सुनिराखेँ, तर म अलिक चनाखो भएँ। नसामा नै थिएँ, तर पनि रोएको सुनेपछि अलिक छोडेको जस्तो भयो। आवाज आकृतिको थियो। उसको आवाजमा ऊ साह्रै नै आत्तिएको प्रष्ट थियो। ऊ यसरी आत्तिएको थियो कि जुन दिन हजुरवाला सन्चो थिएन र मलाई डाकमा आएकी थिए त्यस्तै आत्तिएकी थिए। ऊ अझै रोइरहे, एकछिनसम्म रोए। म होसमा आएको थिएँ। एक्कासी रोएको आवाजमा तपाईँ किन यस्तो हुनुभएको, आकृतिले सोधिन्। गएको 2 हप्तापछि बल्ल फोन गर्यो, अनि बोल्दा बोल्दै फोन काटेर त्यस्तो मेसेज गरेपछि म यस्तो हालतमा नभएर कस्तो हालतमा हुन्छु तिमीलाई थाहा छ? मैले आकृतिलाई सबै कुरा भने, अर्धचेतन अवस्थामै। आकृति अचम्म परिन् र भनिन्, मैले तपाईँलाई केही भनेकै छैन र मैले तपाईँलाई फोन पनि गरेकै छैन। बल्ल आज कल गर्दैछु। म पहिलेभन्दा धेरै होसमा आएको थिएँ र आँखा पनि ठिक भएको थियो। मैले मोबाइलको स्क्रिनमा हेरेँ। पुरानो नम्बर थियो। मैले सोधिहालेँ, मोबाइल कहिले भेट्यौ त तिमीले? हराएको थियो होइन र? माया झन् अचम्मित भइन्। म के कुरा गर्दै थिएँ? ऊ भने केही नबुझेको जस्तो गर्दै थिइन्। यो सब भनिरहँदा माया बिल्कुल थाहा नभए जस्तो गरिन् र मेरो अवस्था देखेर नसामा छु भन्ने लागेर भोलि कल गर्छु भन्दै रुँदै फोन काटिन्। म पनि साह्रै अचम्म पर्दै थिएँ, जबकि सबै सत्यभन्दा पनि आकृति केही नभएको र सब नयाँ कुरा गरे जस्तो गर्दै थिइन्। यो सारा कुराले म नसाबाट बाहिर आइसकेको थिएँ, छर्लङ्ग, र घर फर्केँ। म आकृतिको कलको प्रतीक्षामा बसिरहेको थिएँ। थाहा थिएन कति बेला निदाएछु र फेरि भोलिपल्ट आकृतिको बिहानै कल आयो। मैले हलो भन्नासाथ उताबाट रुँदै आकृतिले बोली, तपाईँलाई अलिकति पनि मेरो चिन्ता छैन? कहिलेबाट यसरी रक्सी र चुरोट सुरु गर्नुभयो? मसँग भेट्दा त तपाईँ केही खानुहुन्न थियो। मैले चिनेको तपाईँ यो होइन, मैले पिरती लगाएको तपाईँ यो होइन। बोल्दिनँ म तपाईँसँग, अलिकति कड्किन थालिन्। म आकृतिको खेल बुझ्न सकिरहेको थिइनँ। त्यस्तो मेसेज पठाएर पिछा नगर्नु भने कि ऊ केही ज्ञात नभए जस्तै गर्दै थिइन्। आकृतिलाई फकाइरहन सकिनँ र मैले भनिहालेँ, मलाई यतिसम्म बनाउँछ, यो अवस्थामा पुर्याउँछ, अनि भएको सबै कुरा भन्दा पनि अझ केही थाहा छैन जस्तो गर्छौ, अनि उल्टै मसँग रिसाउँछौ। आकृति फेरि केही थाहा नभए जस्तो गर्दै थिइन् र रुँदै, तपाईँ यति बिहान पनि नसामा हुनुहुन्छ? किन यो सब? के का लागि? मलाई यो सब आकृतिको नौटङ्की लागिरहेको थियो, जबकि बिहान म एकदम ठिक थिएँ। उनले फेरि फोन काटिन्। म फ्रेस हुन निस्किएँ। 1 घन्टापछि फेरि उसको कल आयो। कुरा अर्कै थियो।
मलाई एउटा कुरा थाहा थिएन र आकृतिले पनि भनेको थिएन। आकृतिको जुम्ल्या बहिनी पनि रहेछ, स्वीकृति। उनीहरू दुवै एकै थिए। उनीहरूको आवाज पनि मिल्दोजुल्दो थियो, छुट्याउने गाह्रो। तर उनीहरूमा यति फरक थियो कि आकृति साह्रै कोमल र मायालु भने स्वीकृति एकदम दुष्ट र निष्ठुरी। आकृति जुन दिन पोखरा पुगे त्यसपछि बहिनीलाई सबै कुरा भनेको रहेछ र केही बेरमा फ्रेस भएपछि मलाई फोन गरेर आफू पुगेको कुरा सुनाउने पनि विचार गरेकी रहेछिन्। तर आकृतिलाई धेरै अगाडिदेखि पुरानो रोगले च्याप्दै गइरहेको रहेछ। उसको पिनास बिग्रिएर उसको टाउकोमा समस्या देखिन थालिसकेको रहेछ। फ्रेस भएर आउँदा उसको टाउको नमजाले रन्थनिएछ र त्यो दुखाइ साबिकको भन्दा बढी भएकोले उनी छटपटाउन थालिछिन्। अत्याधिक स्वास्थ्य बिग्रिएपछि उसलाई तुरन्त हस्पिटल लगिएछ। पिनास अनि माइग्रेनको एकैचोटि एट्याक भएकोले उनलाई हस्पिटलमा नै भर्ना गरियो। बेला बेलामा कम्प्युटरमा टाइपिङ गर्दा वा मोबाइल हेर्दा उसको आँखाहरूको अगाडि अनौठो झिल्काहरू आउने गरेको उनले बताएकी थिइन्। उसलाई आधा टाउको दुख्ने, बमिट हुने र एक्कासी रिङ्गाटो लागेर लड्ने जस्तो समस्याहरू पहिले देखाउँदै आएकी थिइन्। यो पटक भने डाक्टरले उनलाई लामै समयसम्म उपचार गर्नुपर्ने, त्यसकारण मोबाइल अथवा कुनै पनि स्क्रिनहरूबाट टाढा राख्नुपर्ने सल्लाह दिएपछि उनले मोबाइल फोन चलाउन पाइनछ र त्यो सँगसँगै उनले मलाई पनि आफू पोखरा पुगेको खबर सुनाउन भ्याइनछ। त्यसपछि स्वीकृतिले आकृतिको मोबाइल स्विच अफ गरेकी रहेछिन् अनि यता हजुरबा हजुरआमालाई फोन गरेर मोबाइल हराएको र घर आइपुगेको कुरा भनेकी रहेछ। मलाई किन आकृतिले बहाना बनाइरहेकी छिन् जस्तै लागिरहेको थियो। तर जति आकृतिलाई मैले चिनेको थिएँ उनलाई शङ्का गर्नुपर्ने थिएन। त्यत्तिकैमा मैले आकृतिलाई यो सब कसरी थाहा पायो, हिजो किन भनेनौ भनेर सोधेँ। 1 घन्टा अगाडि जब आकृतिले फोन काटिन् उनी साह्रै नै रोएकी रहेछिन् र स्वीकृति त्यहाँ आइपुगेकी रहेछ। आकृतिले सबै कुरा भनिछिन् कि मैले उनलाई नगरेको कुरामा दोष लगाउँदैछु र म बिहानदेखि नै नसामा छु भनेर। तब स्वीकृतिले सबै आफूले गरेको भनेर स्वीकारी छे। आकृतिको आवाजमा कुनै झुट थिएन। बल्ल म छर्लङ्ग हुँदै थिएँ कि त्यो आकृतिको आवाज थिएन र सबै स्वीकृतिको काम हो। अब मसँग प्रश्न थियो त केवल स्वीकृतिले यस्तो सब किन गरी? मेरो मनमा स्वीकृतिले त्यस्तो किन गरी भन्ने प्रश्नले आँधी बेरी ल्यायो। उताबाट आकृति मेरो मौनता चाल पाएपछि बोल्न लागि, हेलो, किन नबोल्नु भएको, केही बोल्नुहोस् न। मैले उनलाई प्रश्न गरेँ, स्वीकृतिले किन त्यस्तो गरेकी होलिन् भनेर। अर्को नयाँ कुरा थाहा पाउँदै थिएँ म। स्वीकृतिलाई साइडोज पर्सनालिटी डिसअर्डर भएको रहेछ। मेरो मनमा आएको प्रश्नको व्याकुलता बल्ल बुझ्दै थियो। बिहान भए पनि मलाई चुरोटको तलतल लाग्दै थियो। एकपट्टि सबै कुरा ठिक हुँदै थियो तर अर्कोपट्टि भने मेरो अवस्था बिग्रिँदै गएको थियो। आकृति मेरो अवस्था देख्दा उनी म प्रति साह्रै नै चिन्तित देखिन्थिन्। मैले उनलाई ढाँटिराख्न सकिनँ र चुरोटको तलतल लागेको कुरा बताइदिएँ। मलाई चुरोटको बानी परिसकेको थियो। अब मलाई चुरोटदेखि टाढा जानु थियो तर लत बसिसकेको हुनाले चुरोट नभई नहुने थियो। आकृतिले मलाई पोखरा आउन आग्रह गरिन्। मैले पनि हुन्छ भने। मेरो क्लास पनि सुरु भएको 2 महिना भइसकेको थियो। अब अलिअलि गर्दै म होसमा आउँदै थिएँ। घरमा क्लास सुरु हुन लाग्यो भनेर म घरबाट पोखरा गएँ। पोखरा पुग्न साथ आकृतिलाई फोन गरेँ र उसलाई पृथ्वी चोकमा बोलाएँ। रातो रङको भेस्पामा टाढैबाट आकृति आएको देखेँ। उसलाई देख्न साथ मेरो आँखा रसायो। मेरो कपाल लामो थियो, नकाटिएको। म पहिलाभन्दा अलग देखिन्थेँ। यो सब हुँदा पनि
आकृतिको म प्रतिको हेर्ने नजरमा केही परिवर्तन थिएन। म आफैले आफूलाई कुरूप ठान्दै थिएँ, तर सायद उसको नजरमा म प्रति अगाध प्रेम थियो, त्यसैले म राम्रो देखिएँ होला। उनी स्कुटरबाट ओर्लिने बित्तिकै मलाई बेसरी अँगालोमा बेरी। सबैले हामीलाई नै हेरिरहेको थिए। नेपालमा पब्लिक प्लेसमा अँगालो मार्नु सबैलाई मनोरञ्जनको दृश्य हुन्छ। ऊ हेर त अँगालो मारिरहेछ भनेर सबैले घचघचाएर हेर्छ, तर हामीलाई परवाह थिएन। एकछिन अँगालोमा बेरिसकेपछि उनले मलाई सिधै कपाल काट्न सैलुन जाउँ भने। कपाल काटिसकेपछि हामी खाजा खान गयौँ। त्यति नै बेला खाजा अर्डर गर्दा मैले चुरोट पनि मगाएँ। उनी मलाई घोरिएर हेर्दै थिइन्, तर म मजबुर थिएँ। उनले आफ्नो कर्तव्य निभाउन छोडिनन्, नखानु भनेर धेरै सम्झाइन्, तर मलाई गाह्रो भएको थियो र मैले बिस्तारै बिस्तारै घटाउँदै छोड्छु भनेर वाचा गरेँ। हुन त हामीबीच प्रेम प्रस्ताव कसैले पनि राखेको थिएन, तैपनि हामीबीचको सम्बन्ध साह्रै नै गाढा थियो, प्रेमी प्रेमिकाको जस्तो। खाजा खाइसकेपछि उनले मलाई मेरो कोठासम्म लगेर छोडिदिन्। भोलिपल्टदेखि मेरो कलेज थियो। सबैजना मलाई देखेर आश्चर्य मान्दै थिए। त्यसैले किन नआएको अहिलेसम्म, के भएको थियो भन्ने प्रश्न गर्दै थिए, तर मैले के जवाफ दिनु? मौन थिएँ। म भनौँ मेरो गर्लफ्रेन्डको ट्विन्सले मलाई धोका दिएको थियो भनेर। कस्तो उटपटाङ एन्सर हुन्थ्यो। उनीहरू आफ्नै कामले गर्दा नआएको भनेर जवाफ दिन्थे। मलाई क्लासमा कोहीसँग बोल्न मन लागिरहेको थिएन। मलाई एउटै ध्याउन्न थियो, आकृतिलाई भेट्ने। क्लास छिट्टै सकियो। मैले आकृतिलाई फोन गरेँ। उनी मलाई लिन कलेजमै आइन्। एउटा राम्री केटीले भेस्पा चढेर आउँछे र एउटा केटालाई आफ्नो पछाडि राखेर लिएर जान्छे। ओभियसली सबैको आँखा त्यसैमाथि पर्छ। त्यस्तै भयो। सबैको आँखा टक्क हामीमाथि अडेको थियो र हेर्दा हेर्दै एकछिनमा हामी कलेजको कम्पाउन्डबाट ओझेल पऱ्यौँ। उनले मलाई सिधै लेक साइड लगिन्। तालको छेउमा बारमा बसेर हामी कफी लिँदै थियौँ। कहिलेकाहीँ नसोचेको कुरा परिवेश र माहौलले बनाइदिन्छ। त्यो ताल, त्यो दृश्य देखेर यही उचित समय हो प्रेम प्रस्ताव राख्ने जस्तो लाग्यो। तर एकछिन नर्भस भएको जस्तो पाएँ आफैलाई र एकछिन बाथरुम गएर आउँछु भनेर वरपर कतै गुलाब पाइन्छ कि भनेर लिन बाहिर निस्केँ र केही मिनटभित्रमै एउटा रातो गुलाबको फुल लिएर फर्केँ। हामी दुवैको कपमा कफी अझै सकिएको थिएन। म पुग्न साथ मैले कप साटेँ। ऊ अलिकति लजाउँदै थिइन्। मैले उनको कपको कफी खाँदै अलिकति फ्लर्ट गर्दै भने, कति मिठो कफी, तिमी जस्तै। उनी पनि मुसु मुसु हाँस्दै, यो कफी झन् त्योभन्दा पनि मिठो छ भन्दै थिइन्। यत्तिकैमा म आफू बसेको ठाउँबाट उठेर उनको हात समाउँदै तानेर कुनामा लागेँ। आफ्नो दाहिने घुँडा भुइँमा टेकाउँदै उनलाई आफ्नो ज्याकेटबाट गुलाबको फुल दिएर प्रपोज गरेँ। ऊ खुसीले हुन्छको इसारामा टाउको हल्लाइन् र एक्कासी रुन थालिन्। यो आँसु पनि अचम्मको कुरा छ। जब दुःख पर्छ अनायासै जर्दिन्छ, अनि जब खुसीको क्षण आउँछ त्यो बेला पनि जर्दिन्छ। यो बेला खुसीले गर्दा जरेको थियो होला सायद। मैले उनलाई मेरो अँगालोमा बाँधेँ र उनको आँसु पुस्दै निधारमा बिस्तारै चुम्बन गरेँ। त्यस दिन म एकदम खुसी थिएँ, अनि आकृति पनि खुसी थिइन्। यसरी नै हामी कहिले कता त कहिले कता घुम्न गइरहन्थ्यौँ। सबैको आफ्नो सोख हुँदो रहेछ। आकृतिलाई पानीमा रुझ्न एकदमै मनपर्ने रहेछ। बाहिर ठुलो पानी परिरहेको छ भने ऊ बेझिझक पानीमा भिज्न गइदिन्थे। त्यस्तै कुनै दिन पानी परिरहेको थियो। उनले मलाई फोन गरेर बोलाइन्। ठुलो पानी परिरहेको थियो, तैपनि आफ्नो प्रेमिकाले बोलाएपछि कसरी नाइ भन्नु। म आफ्नो बाइक चढेर एकैछिनमा पुगेँ। मैले कालो जिन्स र माथि सेतो सर्ट लगाएको थिएँ। सम्यकवश उनी पनि कालो जिन्स र सेतो टी सर्टमा थिइन्। बाइकको पछाडि उनलाई राखेर हामी पानी रुच्दै खुल्ला चौरतिर पुग्यौँ। पुग्न साथ उनी बाइकबाट ओर्लिएर पानीमा रुच्दै उफ्रिन थालिन्। म उसलाई हेरेर न बसिराखेँ।
मलाई हेरिरहेको देखेर उनी मलाई तान्न आइपुगिन्। हामीसँग छाता केही थिएन। एकछिनसम्म हामी पानीमा भिजिरह्यौँ। धेरै बेर पानीमा भिज्नु उपयुक्त लागेन अनि मैले उसलाई केही छेउमा ओत लागेर बस्ने ठाउँमा लिएर गएँ। ठाउँ थोरै प्राइभेट थियो। भिजिसकेपछि हातमा काँडा उम्रिन थाले, जिउहरू चिसिएर काँप्न थाले। पानीले भिजेको भएर आकृतिको बाहिरी टी सर्टले भित्री कपडा छोप्न सकिरहेको थिएन। मौसम हल्का चिसो भइरहेको थियो। मैले यस्तो माहौल र दृश्य देखेर आफ्नो बाइकको सिट मुनि रहेको रेनकोट झिकेँ, सिङ्गल पिस रेनकोट। मौसम हल्का चिसो भइरहेको थियो। मैले आकृतिलाई तानेर उनलाई पनि मेरै रेनकोटभित्र हालेँ र हामी दुवै एउटै रेनकोटले बेरिएर बसेका थियौँ। आकृतिको मुटुको टुकटुकी बढिरहेको थियो, टुकटुक टुकटुक, जुन म सजिलै थाहा पाइरहेको थिएँ। चिसिँदै गएको मौसम अनि हामी बिच पैदा भएको तापको अगाडि केही चिसोको महसुस भएन। हामी दुवैको लागि सबै नयाँ अनुभव थियो। यी सबै कुरा फिल्मबाट सिकेको थिएँ मैले। यसरी एउटै लुगामा बेरिएका हामी एकदम कसिलोसँग बेरिएका थियौँ र मैले मेरो अङ्गालोले झन् कसिलो पारेँ। अब दुवै चल्न नसक्ने भएका थियौँ। हामी दुवैले एकअर्काको आँखामा हेऱ्यौँ। दुवैको धड्कन झन् बढ्न थाल्यो। उनको मुटुको धड्कन अझ जोडले ढड्किएको रहेछ। म आफ्नो छातीमा सहजै चाल पाउन सक्थेँ। मेरो शरीरमा केही तरङ्ग आएको थियो। आकृति त्यस्तो चिसोमा पनि साह्रै तातो भइसकेकी थिइन्। बिस्तारै हामी दुवैको दूरी पहिलेभन्दा झन्झन कम हुँदै थियो। हाम्रो वरिपरि सबै सुनसान थियो। ठुलो पानी परेकोले कोही आवाज आवत गर्ने मान्छे पनि थिएन। थाहा छैन मेरो हात कसरी माथि गयो। मैले मेरो दाहिने हात आकृतिको कपाल मुसार्दै टाउको पछाडि लगेँ। उनको धपक्क बलेको अनुहार एकदम नजिकबाट निहाल्दै थिएँ। उनका आँखाका नानीहरूमा मैले मेरै तस्बिर देखेको जस्तो लाग्दै थियो। कस्तो चम्किलो। उनका मिलेका ओठ आफ्नै ठाउँमा झन मिलेर बसेका थिए। त्यसमाथि पानीका थोप्पाहरू। हामी दुवैको टाउको जोडिँदै थियो। बिस्तारै नाक हुँदै अनुहार नजिकिरहेको थियो। आकृति हल्का काम्न थाले। पहिलो पटक मैले मेरो ओठले बिस्तारै आकृतिको गुलाबी ओठमा स्पर्श गरेँ। उनको ज्यान झन् काम्न थाल्यो र म पनि बिस्तारै काम्दै थिएँ र हामी दुवै एकअर्कालाई मात्र देख्ने भएका थियौँ। लागिरहेको थियो त्यो पल कहिले पनि नटुटोस्, तर हामीले मर्यादाको सिमाना नागेनौँ। धेरै समय बसेपछि हामी त्यहाँबाट फर्कियौँ। हामी बिचको सम्बन्धहरू कसैलाई पनि थाहा थिएन। जे थियो हामी बिच थियो। हामी एकअर्कालाई एकदम माया गर्थ्यौँ। गाढा पिरती झन्झन गाढा आउँदै थियो। हामी दिनौँ फोनमा बोल्थ्यौँ, कति पटक भेट्थ्यौँ। यसरी नै मेरो इन्जिनियरिङ पनि 4 वर्षमा सकियो र 1 वर्षपछि उनको पनि ब्याचलर सकियो। त्यसबिचमा मैले लोकसेवाको पनि तयारी गरेको थिएँ। उनको ब्याचलर सकिएपछि मेरो लोकसेवामा पनि नाम निस्कियो। मेरो जागिरको पोस्टिङ काठमाडौँमा भयो। हामी दुवै अत्यन्त खुसी थियौँ यो सफलताले गरेर। हामी बिच सम्बन्ध गाँसिएको पनि 3 वर्ष पुरा भइसकेको थियो। बिस्तारै हाम्रो उमेर बढ्दै थियो। त्यही क्रममा 81 एक दिन आकृतिले मलाई फोन गरेर भेट्न बोलाइन्। सबैलाई यस्तै हुन्छ नि, 81 तिमीसँग काम छ, एउटा जरुरी कुरा गर्नुपर्छ भन्यो भने मन आत्तिएर आउँछ है। चाहे त्यो नर्मल कुरा नै किन नहोस्, मेरो पनि मन आत्तिएको थियो उनले 81 भेट्न बोलाउँदा। त्यसमाथि हामी टाढा थियौँ। म काठमाडौँ त उनी पोखरामा। त्यही पनि अफिस छुट्टी भएपछि 3 दिनको छुट्टी मागेर म पोखरा पुगेँ। पुग्न साथ उनलाई कल गरेँ र भेट्न बोलाएँ। त्यस बखत उनी अलि आत्तिएकी थिइन्। एकैछिनपछि मैले भने, किन आत्तिएकी यसरी, के भयो? उनी अलि रुन्ची स्वरमा भन्दै थिइन्, मेरो घरमा बिहे गरिदिने कुरो चल्दैछ, एउटा केटाको कुरा आएको छ, अनि नातिनु त? म अलि गम्भीर हुँदै भन्न लागेँ, अनि घरमा हाम्रो बारेमा भनिनौ त? नाइ, म घरमा भन्न सक्दिनँ, हजुर आफै आएर कुरा गर्नुहोस्, जसरी हुन्छ मलाई तपाईँ नै चाहिन्छ, नत्र म के गर्छु मलाई थाहा छैन। उनी साह्रै नै सिरियस देखिन्थे। तिमी चिन्ता नगर, म केही सोचौँला, मैले सान्त्वना दिँदै भने। त्यस वखत मेरो दिमागले धेरै सोच्न सकेन। उनलाई सबै कुरा म सम्हाल्छु भनेर घर फर्काएँ र म पनि होटलमा बसेँ। त्यस रात मलाई निन्द्रै परेन। केवल
उनको आवाज मेरो मस्तिष्कमा गुन्जिरहेको थियो। बिदा जम्मा 3 दिनको लिएर आएको थिएँ। 1 दिन सकिसकेको थियो। अब मसँग जम्मा 2 दिन बाँकी थियो। एकपटक उनकै घरमा गएर कुरा गर जस्तो पनि लाग्यो, तर मैले मेरो घरमा पनि केही कुरा गर्नुपर्ने थियो। भोलिपल्ट बिहानै मैले मम्मीलाई फोन गरेँ र हाम्रो बारेमा सबै कुरा भने। मम्मी अचम्म पर्नुभयो, जबकि आजसम्म यो कुरा भनेकै थिएन। मेरो मन अलि हल्का भएको थियो, तैपनि चिन्ता अझै थियो। मैले आकृतिलाई फोन गरेर मम्मी बाबालाई लिएर घरमै आउने कुरा बताएँ। मम्मीले छिमेकी हजुरबालाई पनि यो कुरा भन्नुभएको रहेछ र बाआमाले आफ्नी छोरीलाई। कुरा आकृतिको घरसम्म थाहा भइसकेको थियो। मैले अफिसमा बिदा अझै 2 दिन थप लाग्ने कुरा गरेँ। हामी सबै तयारी गरेर आकृतिको घर त गयौँ, तर थाहा थिएन आकृतिको मम्मी बुवाको के डिसिजन हुन्छ भनेर। के आकृतिको परिवारले मलाई स्वीकार्नु होला त? हामी घर पुग्नु अगाडि नै हजुरबुवा अनि हजुरआमाले मेरो व्यवहार र आत्मीयताको बारेमा आकृतिको ड्याडी मम्मीलाई सबै बुझाइदिइसक्नु भएको रहेछ। त्यसै कारणले पनि होला घरभित्र पस्ने बित्तिकै डर मुस्कानमा परिणत भयो। सबैको हँसिलो अनुहारको स्वागतले गर्दा सबैले नमस्कारसहित स्वागत गर्दै थिए। म नमस्कार त फर्काउँदै थिएँ, तर आँखा भने अन्तै डुलाउँदै थिएँ। म त्यो छट्टु अनि मिसिएबी स्वीकृति कस्ती देखिन्छन् भनेर खोज्दै थिएँ। सोफाको डिलमा बसेकी थिइन्, हात बाँधेर। मलाई नमस्कार गर्ने कष्ट समेत गरिनन्। कस्ती घमण्डी स्वभाव कि। एउटै समयमा जन्मेकी यता दिदी कति शालीन, अर्को बहिनी भने कस्तो अकडु, कस्तो चित्तर। सबैलाई नमस्कार फर्काएर म आफैले नमस्कार गर्ने स्वीकृतिलाई। तर त्यसको ठिक उल्टो, नमस्कार गरेको देखेर पनि नदेखे जस्तो गरेर फनक्क उठेर भान्सामा गइन्। मैले पनि अठोट गरेँ, आखिर शालीन हो हुनेवाला भए पनि कसरी यसको बदला लिनुपर्छ त मलाई थाहा छ। अनि रातो कुर्तामा यता मेरी आकृति सजिएर बसेकी थिइन्। आहा, हेर त मेरी आकृति कति राम्री, जुन जस्तो। अनि उता बहिनी चाहिँ चामलमा लागेको घुन जस्तो। मनमनै सोच्दै हाँस्दै थिएँ म। परिवारको कुराकानी फेरि आफ्नै तरिकाको। मैले त हिन्दी फिल्ममा जस्तो केटाकेटीलाई एक्लै कुरा गर्न एउटा रुममा पठाउँछन् होला अनि विवाहको लेनदेनको कुरा गर्छन् होला केटी हेर्ने दिनमा भन्ने सोचेको थिएँ, तर त्यस्तो केही भइरहेकै थिएन। यतातिर जग्गा छोइ नसक्नु भएको छ आजकल। त्यही त आकाशी है हजुर मङ्गी पनि। यस्तो खाले बजेट भाषण चलिरहेको थियो। एनिवेज लेनदेनको कुरा त त्यसै पनि हुनेवाला थिएन। दुइटै परिवार यस्तो प्रथाको विरोधी थियौँ, तर कमसेकम हामीलाई एटेन्सन दिनु नि कसैले। बुढाहरू आफ्नै कुरामा जोड हाँस्दै थिए, अनि मम्मीहरू चाहिँ किचनमा सखी सङ्गिनी जस्तै तेल बेसारमा लडीउडी गर्दै थिए। म सोफामा एक्लै भएर बसिरहेको थिएँ, आफ्नो देब्रे खुट्टा भुइँमा ट्याप गर्दै। त्यतिकैमा मैले आकृतिलाई जिस्काउनलाई दाहिने आँखा झिमिक्क झिम्काइदिएँ। ठ्याक्कै त्यही बेला दुष्ट स्वीकृतिले देख्न पर्ने, मम्मी यो दाइले त दिदीलाई आँखा झिम्काइदियो भनेर कराइदिए। मैले पनि हत्त नपत्त ए होइन आँखामा के परेछ भन्दै आँखा मिच्दै बहाना बनाए। अरू पनि कहाँ लाटो थिए र। सबै गललला हाँसे। आखिर यो फेज पार गरेर सबै आएका छन्। माया पिरितिको कुरामा हामी बुढाबुढीलाई जति लाटो सम्झिए पनि हामी ठिटाठिटीहरूभन्दा चौखण्ड बाठा हुन्छन्। अब छिमेकीको नाता रहेको हामी बिचको सम्बन्ध विवाहको नातामा परिणत हुँदै थियो। गुण मिलन, राशि मिलन सबै मिलेको थियो। हाम्रो सम्पूर्ण विवाहको तयारी भयो। साथीभाइ सबैलाई निम्तो स्वरूप कार्ड छापियो। मेरो स्कुल पढ्दाका साथीहरू, कलेज पढ्दाका साथीहरू अनि जागिर गर्दासम्म बनेका सबै साथीहरूलाई निम्तो स्वरूप कार्ड पठायौँ। विवाह सुसम्पन्न साथ सफल भयो। त्यस दिन झ्यालबाट देखेको आकृति अपरिचित, हामी बिस्तारै परिचित हुँदै बिस्तारै मायाको डोरी गाँच्दै अहिले विवाह भएको थियो। दुवै परिवार एकदम खुसी थियौँ। सबैले कति मिलेको जोडी भन्दै हाम्रो गुणगान गाउँदै थिए। अब सबै कुरा ठिक हुँदै थियो। हामीले देखेको सारा सपना सबै साकार हुँदै थियो।
रिसेप्सनको दिन काठमाडौँबाट आकृतिको मामाका छोरा सुनिल, जो उमेरमा आकृतिको दाइ पर्थे, उनी आफ्नो साथी साग्रेससँग आएका थिए। सुनिल दाइलाई जति नै साग्रेसलाई पनि आकृतिले दाइ मान्थिन्, त्यसैले दुवैजना नै रिसेप्सन अटेन्ड गर्न बाइकमा आएका थिए। त्यसै क्रममा हाम्रो राम्रो चिनजान भयो। कुनै दिन हाम्रो पनि कथा भनिदिनुहुन्छ कि दाइ, मैले ठट्यौले पारामा सोधेको थिएँ, तर के थाहा थियो र एक दिन त्यो प्रश्नले जवाफ दिनेछ भनेर। त्यस्तै दिन अवसर र परिस्थिति आयो भने प्रथम पुरुष दृष्टिबिन्दु भएर कथा भन्न नै संजोगजी अहिलेलाई वैवाहिक जीवनको सफलता भनेर हामी त्यहाँबाट छुट्टियौँ। विवाह पश्चात हामी जागिरको सिलसिलामा काठमाडौँमा फ्ल्याट लिएर बस्न थाल्यौँ। हामी अति नै खुसी थियौँ। बिहे अगाडि समाजको डरले लिमिटेड तरिकाले प्रेम जताउन वा दर्शाउन पाउने हामीलाई बिहेपछि कुनै रोकटोक नहुने हुनाले हर समय प्रेम जताउँथ्यौँ। बिहान उठेदेखि मायालु बोली बोल्नु, गालामा गुड मर्निङ किस, अफिस जानु अगाडि गुड बाई किस, अफिस पुगेपछि म पुगेँ है वाला कल, दिउँसो खाजा खानुभयो वाला कल, तिमी रेडी भएर बस आज डिनर बाहिर जाने वाला कलदेखि गुड नाइट वाला किससम्म पेटभरि खायौँ, गऱ्यौँ र बाँच्यौँ। तर भनिन्छ नि, चिनी पनि धेरै खायो भने तितो लाग्छ। सायद हो क्यारे कसैले भनेको थिए लभ म्यारेजमा लभ पहिले नै भइसकेको हुन्छ अनि म्यारेज मात्रै बाँकी रहन्छ भनेर। सायद जसले भन्यो ठिक भन्यो। पछि एकअर्काको भ्यालु कम हुँदै गएको महसुस हुन थाल्यो केही घटनाहरू हेर्दाखेरि। सुरुमा त्यही इम्पर्फेक्सन प्यारो लागेको हुन्छ कपालहरूलाई, पछि त्यही कुरामा चिडचिड हुने गरेको अवस्था पाएँ। एक दिनको कुरा हो, म नुहाउन जान आकृतिसँग तौलिया माग्दै थिएँ। आकृति तौलिया कता छ, मैले त भेटिनै निकालिदेऊ त। उसलाई घरको सामने के कता छ के थाहा हुँदैन है कहिले। कमसेकम यति सानो कुरा त आफै खोज्नु नि। म यहाँ तरकारी चलाउँदैछु, डर लाग्यो। ऊ अलिक कड्केर बोल्दै थिए। अनि यति जाबो कुरामा पनि तिमी झर्किनुपर्छ त? मैले झन् ठुलो स्वरमा बोल्दै थिएँ। बेसरी डाडु बजारिएको आवाज आएपछि उनी किचनबाट आई र दराज खोलेर पट्याइरहेको तौलिया झिकेर यति जाब रुमाल पनि देख्न सक्नुहुन्न है भन्दै तौलिया हातमा बजारेर गई। उनी के एटिट्युड देखाएर आएको मैले सोध्दै थिएँ। मैले के एटिट्युड देखाएर, जाब यति सानो काम पनि गर्न सक्नुहुन्न, खालि बाहिर बाहिर मात्र टाइम दिएर हुन्छ? उनी यति भन्दै फतफताउँदै गई। उसको स्टेटमेन्टले मलाई झनक्क बनायो र उनको पछि पछि लागेर हात तान्दै भने, के भने अरे बाहिर बाहिर मात्र टाइम दिन्छु रे? कसलाई टाइम दिएँ मैले? घर चलाउन परेन, खाना खानु परेन, काम गर्न बाहिर जान परेन? तिमी जस्तो हो र दिनभरि घरमै बसेर मोबाइल चलाउने? मैले औँला ठडाउँदै बोलेकोले उनले तुरुन्तै बोली, मलाई यो औँला देखाएर बोल्ने होइन है, हाउकुडी मलाई के औँला ठडाएर बोलिरहेको? अब यो औँलाको कुरा बिचमा कहाँबाट आयो यार? तिमीले मलाई के एलिगेसन लगाएको थियो भर्खर भन नि त। उनले तुरन्त जवाफ दिए, मैले के एलिगेसन लगाएर भन्दै, खै त जानु तरकारी डढ्यो भन्दै मेरो हात झट्काएर अगाडि बढिन्। म के बोल्ने के नबोल्ने भएँ र नुहाउन हिँडेको मान्छे तौलिया त्यहीँ फालेर ननुहाई त्यत्तिकै सर्ट प्यान्ट लगाएर हिँडे अफिसको लागि। न गुड बाई किसेस थियो, न पेटमा अन्न नै गएको थियो। त्यो दिन मैले अफिस पुगेर पनि आइपुगेवाला कल पनि गरिनँ। म कुरिरहेको थिएँ। उसले खाजा खाने टाइममा हजुरले आज के खाइस्यो, बिहान खाना पनि खाइसकेको छैन भनेर कल गर्छिन् भनेर मलाई त्यस्तै लागेको थियो। तर न उसले कल गरिन् न मैले नै। म यता उसले कल गर्ला भनेर सोचिरहेको थिएँ। सायद उसले पनि उता मैले गर्छु भन्ने सोचिरहेको होला। तर कुरा गर्ने इनिसिएसन कसैले पनि लिएन, कसैले पनि माफी माग्नसम्म सोचेन। सायद सम्बन्ध यसरी नै कमजोर हुँदै जान्छ। हामी दुईटालाई झुक्न आउँदैन थियो, दुईटालाई आफ्नो स्वाभिमान प्यारो थियो। तर इगो र स्वाभिमानमा थोरै फरक हुन्छ, त्यो सायद हामीले बुझ्न सकेनौँ। बिस्तारै आकृति मसँग बिना कारण रिसाउने गर्थे जस्तो लाग्थ्यो मलाई, अनि म फकाउन खोज्थेँ। तर ऊ उल्टै रिसाएर सानो कुरालाई ठुलो बनाउँथे। सायद म पनि त्यस्तै गर्थेँ। आकृति तिमीलाई आजकल के भएको छ यार, बिरामी छौ क्या हो? किन आजकल मसँग यस्तो व्यवहार गर्छौ? मैले सोधेँ एक दिन। मलाई जे भयो पनि तपाईँलाई फरक पर्छ र
ऊ यस्तै यस्तै बिजुली चम्केसरी चम्किन्थे अनि म पनि रिसाउँथेँ। मलाई आकृतिको यस्तै बानीले गर्दा घर आउँदा पनि अफिसको थकान झन बढेर आउँथ्यो। हे जुत्ता कहाँ बाटोमा खोलेर छोड्या, थपक्क ऱ्याकमा मिलाएर राख्न कति नै टाइम लाग्छ र? उसको कुरा पनि त ठिक हो, तर थाकेर आउने बित्तिकै कतिखेर फ्रेस हुन जान्नुहुन्थ्यो अनि कहिलेकाहीँ बोल्थेँ। फेरि त्यही कुराको इस्यु। सधैँ मिठो हुने खाना मलाई मिठो भए पनि खल्लो लाग्न थालेको थियो। आकृति, खाना त मिठो बनाउँथ्यो यार, आजकल कहिले नुन चर्को कहिले नुनै हुन्न, किन हो यस्तो? केही नहुँदा पनि बेला बेलामा झगडाको बिउ उत्पन्न भइहाल्थ्यो। पहिले अफिसबाट फर्किन साथ खुसी हुँदै मलाई पानी ल्याइदिने आकृति आजकल भने फोनमा व्यस्त हुने गर्थे। दिनहुँ हाम्रो माया पातलिँदै थियो। रोमान्सको नाउँमा हाम्रो भित्तामा पोस्ट वेडिङ सुटको फोटोहरू मात्र थियो। राति सुत्दा पनि हे कति ठुलो सोले भिडियो हेरेर आएको क्या, मलाई डिस्टर्ब भयो, इयरफोन लगाउनु न। उनी चिडिन्थिन्। मलाई दिनभरिको थकान मेटाउन त्यही भिडियोहरू सहारा हुन्थ्यो। त्यो पनि उनले देखि नसकेको जस्तो लाग्थ्यो। हामी अलग अलग बिस्तारामा सुत्न थालिसकेका थियौँ। बाहिरबाट देखिँदा केही नभए जस्तो देखिन्थ्यो, तर भित्रभित्र हामी बीच दरार पैदा भइसकेको थियो। जसले भन्यो ठिक भन्यो, लभ म्यारेजमा पहिला लभ हुन्छ अनि बिहेपछि लभ पहिले नै सकिएर म्यारेज मात्र बाँकी रहन्छ। यसरी नै हाम्रो म्यारेज टुगेदर विथ लभबाट टुगेदर विथ कम्प्रोमाइज हुन पुग्यो। मेरो साथी सुनिलको साथमा बहिनी आकृतिको बिहे एटेन्ड गर्न जाँदा मलाई आकृतिको श्रीमान सञ्जोगले ठट्यौली पारामा सोधेका थिए, कुनै दिन हाम्रो पनि कथा भनिदिनुहुन्छ कि दाइ भनेर। त्यो बेला जवाफ दिएको थिएँ, त्यस्तै दिन अवसर र परिस्थिति आयो भने प्रथम पुरुष दृष्टिबिन्दु भएरै कथा भनिदिन्छु। अब त्यो स्थिति आयो जहाँ मैले प्रथम पुरुष दृष्टिबिन्दु अर्थात् फर्स्ट पर्सन न्यारेटर भएर कथा सुनाउनु पर्ने थियो। दिनहरू बित्दै गयो। काठमाडौँमा भए पनि आकृति अनि सञ्जोगको हामीहरूसँगको भेट पातलिँदै गएको थियो। उनीहरूसँगको देखभेट भनेको उनीहरूको फेसबुक र इन्स्टाग्राममा मात्र हुन्थ्यो। त्यही पोस्ट वेडिङको रिपिटेड फोटोहरू अनि हात समातेर राखेको सनसेटको पिक्चर्सहरू। बाहिर त सबैलाई लाग्थ्यो वाह क्या रोमान्टिक जोडी। साथीभाइ आफन्तहरू उनीहरूको फोटोमा लाइक र कमेन्टको बर्सात गरिदिन्थे। उनीहरूलाई देख्दा लाग्थ्यो उनीहरूको जोडी रोमान्सका लागि बनेका हुन्। अरूलाई के थाहा भित्र के चल्दैछ। केही समयपछि आकृति अचानक मेरो अफिसमा प्रकट भए र भन्न लागि, दाइ सञ्जोग पहिला जस्तो रहेन, मलाई प्रेम नै गर्दैन, मिल्छ भने सम्झाइदिस्यो न। ऊ यसो भन्दै सुक्क गर्न थाले। त्यो सुन्दर अनुहारमा मैले पहिलोपल्ट आँसु देखेँ। बहिनी मानेको आकृति यसरी रोएको मेरो आँखा र मन दुवैले पचाउन सकेन। कहिलेदेखि मैले छक्क पर्दै सोधेँ, हिजो भर्खर मैले फेसबुकमा तिमीले उसको लागि यु आर माई एभ्रिथिङ भनेर लेखेको क्याप्सन देखेको थिएँ। उसको जवाफले मलाई झन् आश्चर्यमा पार्यो। पनि फेसबुकमा त्यही लेखिन्छ जुन असत्य हुन्छ। मैले सञ्जोगको नम्बर डायल गरेर उसलाई अफिसमा बोलाएँ। चिना परिचय भएदेखि नै सञ्जोग सितिमिति मेरो कुरा टार्दैन थियो। पहिलोपटक उसले केही दिन व्यस्त छु भन्दै मसँग भेट्न स्वीकार गर्यो। पहिलोपटक उसले मेरो केही कुरा नमानेको थियो। 7 दिनको प्रयासपछि पनि उसले भेट्न नचाहेपछि म उसैको अफिसमा पुगेँ। आकृतिको कुरा सुनाएँ, उसलाई सम्झाउन खोजेँ। उल्टै मलाई गुनासो गर्न थाल्यो। छोडिदिनु दाइ, बरु सक्नुहुन्छ भने आकृतिलाई सम्झाइदिनु, म थाकिसकेँ। ऊ आफ्नो कमजोरी लुकाउन मलाई दोष दिन्छे। उसँगको रिलेसन अब अन्तिम अवस्थामा पुगेको छ। विवाहको यति छोटो समयमै पुस्तक जस्तो खुल्ला प्रेम, फुल जस्तो ओइलाउला भन्ने मैले सोचेको थिइनँ। उनीहरूको कुरा सुनेर मलाई पर्नुसम्म पिर परेको थियो। केही उपाय लगाउनै पर्यो। केही हप्तापछि मैले उनीहरूलाई खाना खान घरमा बोलाएको थिएँ। दुवैलाई बोलाउँदा आकृतिलाई तिमीलाई एक्लै बोलाएको हुँ भनेर डाँटेँ अनि सञ्जोगलाई पनि तिमी मात्रै आऊ है भनेर भने। एउटै घरमा बसेर पनि उनीहरूको बोलचाल नभएको हप्तौँ भइसकेको रहेछ। त्यो दिन सुनिललाई अनि अरू उसका मिल्ने साथीहरूलाई पनि त्यसरी नै बोलाएँ। सबभन्दा पहिले आकृति आई। उसलाई भान्सामा आमालाई सहयोग गर्न पठाएँ। त्यसपछि कलेजका अरू साथीहरू आए। सञ्जोग अफिसको काम सकेर अलि ढिलो आयो।
ऊ आइसकेपछि मेरो कोठामा ड्रिङ्क्सहरू खोल्न थालियो। त्यो बेलासम्म दुवैको भेट भएको थिएन। हामी स्टार्टरको लागि कुर्दै गर्दा, स्न्याक्स लिएर आकृति कोठाभित्र छिर्दा उसले संजोगलाई देखी। कलेजका सबै साथीहरूले थपडी मारेर उनीहरूलाई सरप्राइज दिए। खाना खाँदै गर्दा हामी सबै मिलेर उनीहरूको प्रेम किस्साहरू सुनाउँदै हाँस्न थाल्यौँ। हामीले सुनेको र थाहा पाएको उनीहरूको प्रत्येक घटना सुनाउँदै त्यो मोमेन्ट्सहरूको लागि भए पनि मिल्न आग्रह गऱ्यौँ। सुनिल त उनीहरूको विवाह असफल भयो भने जीवनभर विवाह नगर्ने कसम नै खायो। आखिर तिमीहरू जस्तो मिल्ने एकअर्काको कमजोरी थाहा भएको जोडी त मिल्न सकेनौ भने नचिनेकै केटीसँग म कसरी बिहा गरौँ? सुनिल भन्दै थियो। आजको दिन तिमीलाई साक्षी राखेर भन्छु, यदि तिमीहरू मिल्दैन भने म पनि बिहा नगर्ने निर्णय गर्छु। सुनिलको घोषणाले पनि उनीहरूलाई छोएन। सुनिलले आकाश पाताल देखाइरहेको थियो अनि दुइटाले एकअर्कालाई दोष देखाइरहेको थिए। दुइटैमा हाम्रो कुरा सुन्ने मुड थिएन अनि हामी सुन्दर जोडलाई टुट्न दिने पक्षमा थिएनौँ। अब के गर्ने? केही सिप नलागेपछि मैले उनीहरूलाई मेरो पर्सनल रुममा एकछिन समय दिन आग्रह गरेँ र भने, ठिक छ, तिमीहरूको आफ्नो जिद र अडान छ, तर मलाई 1 घन्टा देऊ, म तिमीहरूसँग त्यस पश्चात धेरै समय लिन्न। संजोग र आकृति दुवै फरक कुनामा बसे। म बिचमा थिएँ। मैले मेरो बुक सेल्फबाट एउटा किताब निकालेँ र टेबल अगाडि उनीहरूले देख्ने गरेर राख्दिएँ। तिमीहरूको समस्याको औषधि यो किताबमा छ। मैले यति भन्न नपाउँदै उनीहरू किताब आफूतिर तानेर नाम पढ्न लागे। नाम थियो जुकरबर्ग क्याफे। के छ र यो किताबमा? संजोगले सानो स्वरले किताब उल्टाइ पल्टाइ गर्दै सोध्यो। केही महिना अगाडि मलाई पुस्तकको लेखक अश्विनी कोइरालाजीले यही पुस्तकमा भएको एउटा कथा न्यारेट गर्नको लागि बुक पठाइदिनु भएको थियो। तिमीहरूको हालत देखेर यो कथा नै तिमीहरूको औषधि हो भन्ने लाग्यो। मैले त्यो कथा भोइसमा त न्यारेट गरेँ, तर पब्लिस भने गरेको थिइनँ। आज तिमीहरूलाई सुनाउँछु, धैर्य गरेर सुन। भव्य महलकी एक राजकुमारीको प्रेम एउटा साधारण सिपाहीसँग हुन पुगेछ। त्यो हल्ला राजाको कानसम्म पुग्यो। शक्तिशाली राजाको एक्लै छोरीको प्रेम एउटा साधारण सिपाहीसँग। अपमान र तिरस्कारले राजा छटपटाउन थाले। त्यो जहिरी सिपाहीको यत्रो हिम्मत, के सजाय दिउँ त्यसलाई? राजाले दिन मिलाएर प्रज्ञासभा डाके। म त्यो नीच सिपाहीलाई सबैभन्दा ठुलो सजाय दिन चाहन्छु। सल्लाह गरेर मलाई उपयुक्त दण्डको सिफारिस गर। उनले सल्लाहकारहरूसँग आफ्नो राय राखे। त्यति नै बेला सल्लाहकारहरूमध्ये कसैले मृत्युदण्ड उपयुक्त माने, कसैले देश निकाला गर्ने सुझाए। राजालाई कसैको सजायमा चित्त बुझेन। अन्त्यमा एउटा बुढो सल्लाहकारले भन्यो, राजन, मेरो लामो जीवनको अनुभवले यो भन्छ कि यिनीहरूलाई आम्ने सामने निर्वस्त्र नाङ्गे बनाएर सार्वजनिक स्थलमा खडा गरेर राख्नु सबभन्दा ठुलो सजाय यही हो। यसमा हजुरलाई चित्त बुझेन भने थप सजाय दिन सक्नुहुन्छ। मृत्युदण्ड वा देश निकालाको सजायमा यो सुविधा उपलब्ध हुने छैन। यो कुरा राजालाई चित्त बुझ्यो। दुवैलाई चोकमा ल्याइयो, निर्वस्त्र बनाइयो, नाङ्गै पारियो र एकअर्काको ठिक सामुन्ने पारेर उभ्याइयो र बाँधियो। आजको दिनसम्म उनीहरूको ठुलो दूरी भएकोले दुवैले एकअर्कालाई राम्रोसँग हेर्न पाएका थिएनन्। जुन नजिक हुने अभिलाषा वर्षौँ देखेको थियो त्यो राजाले नै जुराइदिएका थिए। उनीहरू खुसीले रुन लागे। उनीहरूलाई एकदम नजिक नजिक बाँधिएका कारणले एकअर्कालाई छुन सक्थे। उनीहरूले बल गरी गरी एकअर्कालाई अँगालो मारे, चुम्बन वर्षाउन लागे। आखिर चुम्बनको पनि एउटा समय हुन्छ। अँगालोमा बाँधिनुको मजाको पनि एउटा सीमा हुन्छ। आँसु रित्तिएपछि उनीहरू अलग भए। एकअर्काको प्रेममा कति समय बित्यो भनेर अनुभव साटासाट गर्न थाले। त्यसको पनि एउटा सीमा थियो। आफ्नो पीडा र भावना साटिसकेपछि त्यो अनुभव पनि सकियो। अब के गर्ने? उनीहरू एकअर्काको सौन्दर्यको प्रशंसा गर्न थाले। राजकुमारले सिपाहीको बलिष्ठ शरीरको प्रशंसा गर्न थाली र सिपाहीले पनि राजकुमारको हरेक अङ्गको प्रशंसा गर्न थाल्यो। यसरी प्रशंसाको शब्द पनि रित्तियो। साँझ भोग लाग्न थाल्यो। दुवैले एकअर्कालाई सहानुभूति दिन थाले। प्रेमकै कारण सार्वजनिक स्थलमा यसरी नाङ्गे उभिनु परेकोमा राजालाई दोष दिन थाले। रात छिपिँदै गएपछि उनीहरू भोक र निन्द्राले लखतरान भए। उभिएर निदाउनु पर्ने बाध्यता थियो। निन्द्रा लागेपछि जस्तो सुकै परिस्थितिमा पनि निदाउन सकिँदो रहेछ भन्ने कुरा उनीहरूले त्यति बेला थाहा पाए।
मिरमिरे उज्यालोमा राजकुमारीको आँखा खुल्यो। आँखा खुल्ने बित्तिकै राजकुमारीले सिपाहीको नाङ्गो शरीर हेर्न पर्यो। भोको पेटमा उसलाई त्यो शरीर कुरूप लाग्यो। उसले त्यो शरीर हेरिरहन सकिन, आँखा चिम्ली। ठिक त्यही बेला सिपाही बिउज्यो। उसको हालत पनि उस्तै थियो। उसले पनि पहिलोपल्ट थाहा पायो, महिलाको शरीर त पहिरनमा पो आकर्षित हुने रहेछ। उसले धेरै बेर त्यो शरीर हेर्न सकेन। उसले पनि आँखा चिम्लियो। त्यसपछि केही समय दुवैले आँखा बन्द गरेर भोकको कुरा गरे, निन्द्राको कुरा गरे, प्रेमको कुरा गरे। तर हिजो जस्तो दुवैले दुवैको शरीरको प्रशंसामा एक शब्द पनि बोलेनन्। ठुलो अनुनय विनय भएपछि राजकुमारीको लागि केही पौष्टिक र सिपाहीको लागि साधारण खाना आयो। तर दुवैको खाना निकै थोरै थियो, केवल सास तान्ने किसिमको। उनी राजकुमारी थिइन्, तर पनि मान्छे थिइन्। उनलाई पनि नित्य कर्म गर्नुपर्ने थियो। उनलाई पनि शौचालय जानु थियो र सिपाहीलाई पनि उस्तै हालत थियो। बाध्यता थियो, दुवैले उभिएरै ती कर्म गर्नु पर्यो। एकअर्काले आफ्नै अगाडि शौच कर्म गरेको हेर्न एकअर्कालाई गाह्रो भयो। यस्तो कर्म गर्दा दुवै आँखा चिम्म गर्थे। 24 घण्टा नबित्दै उनीहरू दुवैलाई एकअर्काको उपस्थिति बोझ हुन थाल्यो। दुवैले एकअर्काबाट दुर्गन्ध आएको गुनासो गर्न थाले। 2 दिन बित्यो। 48 घण्टादेखि एउटै निर्वस्त्र शरीर एउटै अवस्थामा हेरिरहनु पर्दा दुवैलाई भयङ्कर पीडा हुन थाल्यो। अब भने बिस्तारै उनीहरू एकअर्काबाट छुट्टिन छटपटाउन थाले। उनीहरू रुन थाले, कराउन थाले, तर राजाले उनीहरूको कुरा सुनेनन्। 3 दिनपछि उनीहरू एकअर्कालाई गाली गर्न थाले। पहिले सिपाही रिसाउँथ्यो, राजकुमारी सुन्थे। जब सिपाहीको कुरा सकिन्थ्यो तब राजकुमारी रिसाउँथे। दुवै प्रेमी प्रेमिका पालै पालो रिसाएको देख्दा पहरेदार र आम मानिसहरू हाँस्थे। उनीहरूलाई झन रिस उठ्थ्यो। यही स्थितिमा 1 हप्ता बित्यो। दुवैको शरीरबाट एकदमै दुर्गन्ध आउने भइसकेका थियो। दुवै छटपटिन व्याकुल हुन थाले। उनीहरू एकअर्कालाई हेर्न नसक्ने अवस्थामा पुगेका थिए। बुढा सल्लाहकारले राजालाई बिन्ती बिसाए। राजन सजाय पुरा भयो। अब दुवैलाई खोल्दिए हुन्छ। नभन्दै उनीहरूको बन्धन खोलियो। सबैलाई लागेको थियो बन्धन खोलेपछि दुवै त्यताबाट भाग्नेछन्, कतै एकान्तमा गएर सुन्दर जीवन बिताउनेछन्। तर सोचेभन्दा उल्टो भयो। भाग्न त भागे, दुवैजना भागे। राजकुमारी महलतिर गइन् भने सिपाही आफ्नो घरतिर भागे। कसैलाई मृत्युदण्ड दिनु परेन, न त कसैलाई देश निकालने गर्नु पर्यो। दुवैले एकअर्कालाई यति धेरै हेरेका थिए कि दोहोऱ्याएर दुवैले कहिले एकअर्कालाई हेर्न सकेनन्। कथा सकेर मैले ध्यानपूर्वक संजोग र आकृतिलाई हेर्दै भने, डियर आकृति अनि संजोग, तिमीहरूले पनि एकअर्कालाई यति धेरै प्रकारले हेरिसक्यौ, प्रयोग गरिसक्यौ कि अब त्यसमा कुनै आकर्षण नै बाँकी छैन। दुईजनाको मायामा केही खोट नै छैन। खोट छ त केवल मायाको प्रयोग गर्ने शैलीमा। जाओ, माया गर्ने शैलीमा परिवर्तन गर। मैले त्यो दिन बोलेको अन्तिम वाक्य नै त्यही थियो उनीहरूको लागि। उनीहरू फर्किए। फर्किँदा उनीहरू श्रीमान श्रीमती होइन, सुरुका दिनहरूमा भेटिएका अन्जान युवा युवतीमा परिणत भएका थिए। त्यही झ्यालबाट हेर्ने संजोग अनि आकृति।